लकडाउन बारे छलफल गर्न बिहीबार अपराह्न बसेको मन्त्री परिषद बैठक केही बेर अघि सकिएको छ। बैठकले लकडाउन खुकुलो पार्ने मोडालिटी 2 दिनभित्र पेश गर्न कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिलाई जिम्मा दिएको एक मन्त्रीले जानकारी दिएका छन्। समितिले ल्याएको कार्ययोजनापछि मन्त्री परिषदको फेरि बस्ने बैठकले लकडाउनको मोडालिटी तय गर्ने ती मन्त्रीले बताएका छन्। लामो समयसम्म लकडाउन जारी राख्दा व्यवसायीले अवज्ञा गर्न थालेपछि यस विषयमा छलफल गर्न बिहीबार अपराह्न मन्त्री परिषद बैठक बसेको हो। चैत्र 11 देखि देशभर लागू लकडाउन पटक पटक म्याद थप्दै पछिल्लो समय यही जेठ 32 गतेसम्म लम्बाइएको छ। तर देशभर लकडाउनको अवज्ञा व्यापारीहरूले गर्न थालेपछि सरकारले लकडाउनलाई खुकुलो बनाउने निर्णयतिर उन्मुख भएको हो। गाड़ी सोते घटनाका आरोपितलाई थप 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। चौरजहारी नगरपालिका 8 सोतीमा यही जेठ 10 गते भएको घटनामा अभियुक्त 18 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले बिहीबार ब्याज थप गरेको हो। जिल्ला प्रहरी कार्यालयले 11 दिनको ब्याज माग गरेकोमा अदालतले अभियुक्तलाई 10 दिन हिरासतमा राखेर घटनाको अनुसन्धान गर्न अनुमति दिएको जिल्ला अदालतका श्रेष्ठदार कीर्तबहादुर बोहराले जानकारी दिए। मृतकका परिवारले घटनामा संलग्न रहेको भन्दै 20 जनाका नाममा किटारी जाहेरी दिएपछि प्रहरीले चौरजहारी 8 का वडा अध्यक्ष डब्बर बहादुर मल्ल सहित 2 पटक गरी 18 जनालाई पक्राउ गरेको छ। 2 जना भने हालसम्म पक्राउ गर्न सकेको छैन। घटनामा 6 जनाको निधन भएको थियो। पहिलो पटक थप गरिएको 10 दिनको ब्याज सकिएपछि घटनाको थप अनुसन्धान आवश्यक रहेकाले दोस्रो पटक ब्याजका लागि अदालत समक्ष माग गरिएको जिल्ला प्रहरीका प्रमुख प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले बताएका छन्। नेपालका लागि रोजगारीका प्रमुख गन्तव्य मानिएका 6 मुलुकबाट मात्रै झण्डै 40,000 नेपालीलाई फर्काइनु भएको छ। यी देश स्थित नेपाली दूतावासले तत्काल फर्किनुपर्ने नेपालीको विवरण सङ्कलन गरेर पठाएका छन्। कतार, मलेसिया, साउदी अरब, युएई, बहराइन र ओमनबाट मात्र 39,420 जना फर्किनै पर्ने अवस्थामा रहेको दूतावासहरूको तथ्याङ्क छ। विदेशमा रहेका नेपालीलाई प्राथमिकताका आधारमा फर्काइने भए पनि कोरोना संकट व्यवस्थापन समिति सीसीएमसीले पहिलो चरणमा रोजगारदाता र सम्बन्धित देशले नै फर्काइदिने तयारी गरेका नेपालीलाई ल्याउने निर्णय गरेको छ। नेपाल सरकारको खर्चमा ल्याइने नागरिक भने पछि मात्रै आउन पाउने सीसीएमसीका एक सदस्यले जानकारी दिए। दूतावासहरूको परराष्ट्र मन्त्रालयमा दिएको जानकारी अनुसार सबैभन्दा बढी युएईबाट नेपाली फर्किनेछन्। युएईमा मात्रै 17,375 जना नेपाली फर्किनु पर्ने अवस्थामा छन्। यस्तै कतारबाट 8,370 जना नेपालीले फर्किने फारम भरेका छन्। साउदीबाट 6,544 जना र मलेसियाबाट 6,200 नेपाली फर्किने भएका छन्। यस्तै ओमनबाट 656 र बहराइनबाट 285 जना नेपालीले फर्किन फारम भरेका छन्। कुवेतबाट आम माफी पाइएका 3,000 र अन्य 5,000 जति फर्किने आकलन गरिएको छ। तर त्यहाँको अन्तिम तथ्याङ्क प्राप्त भइसकेको छैन। युएईबाट शुक्रबारदेखि नै नेपाली फर्किन थाल्नेछन्। युएईले 8 वटा चार्टर उडानको तालिका पठाइसकेको छ। विवरण उपलब्ध गराएका 6 देशका दूतावासहरूले कुनै प्रदेशका कतिजना फर्किँदैछन् भन्ने समेत आँकडा दिएका छन्, जसअनुसार सबैभन्दा धेरै प्रदेश नम्बर 1 का नागरिक फर्किने भएका छन्। प्रदेश नम्बर 1 का 9,847 जना फर्किने विवरणमा उल्लेख छ। त्यस्तै प्रदेश नम्बर 2 का 5,634 जना, बागमती प्रदेशका 8,258, गण्डकी प्रदेशका 5,691 र प्रदेश नम्बर 5 का 7,413 जना फर्किँदैछन्। त्यस्तै कर्णाली प्रदेशका 1,097 जना र सुदूरपश्चिम प्रदेशका 1,493 जना फर्किने भएका हुन्। यो तथ्याङ्क 6 मुलुकको मात्र उल्लेख छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 334 नयाँ कोरोना संक्रमित भेटिएका छन्। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 334 जनाको PCR रिपोर्ट पोजिटिभ आएको बताएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2634 पुगेको छ। प्रवक्ता देवकोटाले 21 स्थानमा PCR परीक्षण भइरहेको जानकारी दिएका हुन्। पछिल्लो 24 घण्टामा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा बोरङ सुन्दर हरैचाका 24 वर्षीय पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। त्यस्तै डाँडे अस्पताल वीरगञ्ज गरिएको परीक्षणमा पर्सा पोखरियाकी 15 वर्षीय किशोरीको रिपोर्ट पनि पोजिटिभ आएको उल्लेख गरेका छन्। बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान झापा भद्रपुरका 3 जना, ताप्लेजुङ घर भई सुनसरी क्वारेन्टिनमा रहेका 1 जना, बोरङका 1, सप्तरीका 13 जना गरी 18 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 12 का 7 जना, सिद्धुली कमलाईका 1, रौतहटका 1 जनाको PCR रिपोर्ट पोजिटिभ आएको हो। पोखराको परीक्षामा म्याग्दीका 1, बागलुङका 10 जना, पर्वतका 4, स्याङ्जाका 1 गरी 16 जना, सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा डोटीका 3 जना, भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 42 जना, ढुडीखेल अस्पतालमा कपिल वस्तुमा 17 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 15 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दैलेखका 105 र बुगुका 1 कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 2, खोटाङका 3 गरी 5 जनाको रिपोर्ट पोजिटिभ आएको प्रवक्ता देवकोटाले जानकारी दिए। त्यस्तै प्रादेशिक अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा दैलेखका 8 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 12 का 5, धनुषाका 6, कपिल वस्तुका 12, महतौरीका 3, रौतहटका 64, सर्लाहीका 3 जना गरी 93 जनाको रिपोर्ट पोजिटिभ आएको छ। पछिल्लो रिपोर्ट अनुसार कर्णाली प्रदेश र प्रदेश नम्बर 2 का सबैभन्दा बढी कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 12 जना डिस्चार्ज भएका छन् भने यो सँगै 290 जना कोरोनालाई जितेर घर फर्किएका छन्। त्यस्तै अझसम्म नेपालमा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 201 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2300 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 9 जनाको मृत्यु भइसकेको छ। प्रदेश नम्बर 1 को ताप्लेजुङ, पाँचथर र तेह्रथुममा पहिलो पटक कोरोना संक्रमित भेटिएका छन्। ताप्लेजुङको शान्ति गाउँपालिकाको क्वारेन्टिनमा रहेका 3 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरू 18 देखि 40 वर्षीय पुरुष रहेका छन्। यस्तै पाँचथर हिलेहाङ गाउँपालिकाका 20 वर्षीय पुरुषको पनि कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको छ। तेह्रथुमको अफराई गाउँपालिकाको क्वारेन्टिनमा रहेकी 20 वर्षीय महिला र धनकुटा शहीद भूमि गाउँपालिका 27 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै झापाको बुद्ध शान्ति गाउँपालिका 30 वर्षीय पुरुष र कमल गाउँपालिकाको क्वारेन्टिनमा रहेका 18 वर्षीय पुरुषको पनि कोरोना रिपोर्ट पोजिटिभ आएको छ। मोरङको रोङ्गेली नगरपालिकाको क्वारेन्टिनमा रहेका 26 र 36 वर्षका 2 जना पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै सुनसरीमा 8 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये 7 जना भोकाहा गाउँपालिकाको क्वारेन्टिनमा रहेका हुन्। यस्तै बराहा क्षेत्रको क्वारेन्टिनमा रहेका 29 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पर्सा 7मा 7 जना संक्रमित फेला परेका छन्। रौतहटको जनता मावि पटरिया क्वारेन्टिनमा रहेका 7 जनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 127 वर्षकी महिला 27 वर्षीय महिला रहेकी छन् भने अरू 10 जना 22 देखि 50 वर्षसम्मका पुरुष रहेका छन्। यस्तै सर्लाही 15मा संक्रमित थपिएका छन्। श्री रामविलास प्रावि बैरिया र जनता मावि हरकटवा क्वारेन्टिनमा रहेका उनीहरूमध्ये 11 वर्षीय बालिका समेत छन्। महोत्तरी मटिहानीका 9 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 41 वर्षीय महिला छिन् भने अरू 15 देखि 36 वर्षका पुरुष रहेका छन्। सप्तरी तिरहुतका 40 वर्षीय पुरुष र धनुषाका 38 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 3 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये 1 काठमाडौँ मेडिकल कलेज सिनामङ्गलका चिकित्सक हुन् भने 2 जना टोखा नगरपालिकाकी 21 र 27 वर्षकी महिला हुन्। यस्तै सिन्धुपाल्चोक इन्द्रावतीका 23 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धेरै कोरोना संक्रमित भएको कपिलवस्तुमा थप 69 जनाको रिपोर्ट पोजिटिभ आएको छ। उनीहरूमध्ये मायादेवी र शुद्धोधन गाउँपालिकाको क्वारेन्टिनमा रहेका
67 जना रहेका छन्। संक्रमित हुनेमा 11 वर्षीय बालिका सहित 10 महिला छन् भने 1 वर्षका बालक र 80 वर्षका वृद्ध गरी 57 जना पुरुष रहेका छन्। यस्तै ओरडी मावि क्वारेन्टिनमा रहेका 2 जना 24 र 39 वर्षका पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। रूपन्देहीमा थप 27 जनामा संक्रमण देखिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय र मर्चवार आदर्श माविको क्वारेन्टिनमा रहेका 26 जनाको रिपोर्ट पोजिटिभ आएको हो। संक्रमित हुनेमा 1 जना 40 वर्षकी महिला छिन् भने अरू सबै पुरुष रहेका छन्। यस्तै मायादेवीका 22 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। पाल्पामा 2 जना संक्रमित थपिएका छन्। उनीहरू 28 वर्षीय महिला र 23 वर्षीय पुरुष रहेका छन्। दाङमा 5 जना कोरोना संक्रमित थपिएका छन्। बगलाचुरी र राजपुरका उनीहरूमध्ये 9 वर्षीय बालिका र 27 वर्षीय महिला छन् भने अरू 17 देखि 22 वर्षका पुरुष रहेका छन्। यस्तै गरी नवलपरासीमा 8 जना संक्रमण भेटिएको छ। पहली नन्दन र बर्दाघाट क्वारेन्टाइनमा रहेका उनीहरू 17 देखि 34 वर्षका पुरुष रहेका छन्। कालीकोटमा 7 जनामा संक्रमण थपिएको छ। उनीहरू सबै महावैका हुन् र संक्रमित हुनेमा 4 वर्षका बालक समेत छन्। दैलेखमा 7 जना संक्रमित थपिएका छन्। 6 जना डुल्लु र नारायण नगरपालिकाको क्वारेन्टिनमा बसेका उनीहरू 17 देखि 30 वर्षका पुरुष हुन् भने अर्का 9 मूल्यका 24 वर्षीय पुरुष रहेका छन्। प्युठानको मन्दावी गाउँपालिकामा 2 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 20 देखि 23 वर्षका पुरुष रहेका छन्। सल्यानमा 3 संक्रमित थपिएका छन्। कुमा गाउँपालिकाको क्वारेन्टिनमा रहेका 19 र 24 वर्षीय पुरुष र कपुरकोटका 29 वर्षीय पुरुषको रिपोर्ट पनि पोजिटिभ आएको छ। यस्तै सुदूरपश्चिममा पनि 5 जनामा कोरोना संक्रमण देखिएको छ। कैलालीका 3 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये 20 र 25 वर्षीय युवक कैलालीको गौरी गंगाका हुन् भने 51 वर्षीय पुरुष धनगढी उपमहानगरपालिका 5 का रहेका छन्। यस्तै डोटीको पूर्वी चौकी 4 का 22 वर्षीय युवक र वडा नम्बर 7 का 25 वर्षीय युवकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2300 पुगेको छ। उनीहरू मध्ये 9 जनाको मृत्यु भएको छ भने 278 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म 64 जिल्लामा कोरोना संक्रमित भेटिएको समेत स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँका व्यवसायीहरूले बिहिबारदेखि बिहान 11 बजेसम्म पसल व्यवसाय खुलाउने गर्ने एकतर्फी निर्णय गरेका छन्। साना उद्योगी तथा व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसाय महासंघको बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले बिहिबारदेखि आधा दिन पसल व्यवसाय खुला गर्ने निर्णय गरेको हो। महासंघका महासचिव अञ्जन साक्यले बिहिबारदेखि बिहान 11 बजेसम्म पसलहरू खुला गर्ने निर्णय भएको जानकारी दिएका छन्। पसलहरू खुला भए पनि नेपाल सरकारले तोकेको कोरोना संक्रमण फैलिन नदिन अपनाउनु पर्ने सुरक्षा सतर्कता भने अपनाइने उनले बताएका छन्। लामो समयदेखि व्यवसाय बन्द हुँदा धेरै ठूलो समस्या परेका कारण पसल व्यवसाय खोल्न लागेको उनले बताए। हामीले कुनै रहरले नभई बाध्य भएर पसलहरू खुला गर्ने निर्णय गरेका हौं। साक्यले भने व्यवसाय खुला गरे पनि न्यूनतम दूरी कायम गर्ने, मास्क तथा सेनिटाइजर प्रयोग गर्ने लगायतका विश्व स्वास्थ्य संगठन तथा नेपाल सरकारले तोकेका न्यूनतम मापदण्डहरूको हामी पालना गर्नेछौं। तर सरकारले जेठ 32 सम्म लकडाउन घोषणा गरेको छ भन्ने प्रश्नमा साक्यले भने पसल व्यवसायहरू खुला गर्दा हामीलाई राज्यबाट बन्द गर्न दबाव आयो वा बल प्रयोग भएको खण्डमा हामीले राज्यलाई तिर्ने कर, घर भाडा, बैंकको ब्याजदर र कर्मचारीको तलब भत्ताको जिम्मा सबै सरकारले नै लिनुपर्ने उनले बताएका छन्। यसैबीच सरकारले लकडाउन खुकुलो बनाउने र मोडालिटी परिवर्तन गर्ने बताए सँगै मंगलबार र बुधबार राजधानीका सडकमा सवारी साधनहरू बाक्लै कुर्न थालिसकेका छन्। कतिपय ठाउँमा यातायात जाम समेत हुन थालेको छ।